नेपाली खेलकुद सम्बन्धी जानकारी पाउन कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सन् 2021 पनि नेपाली क्रिकेटका लागि अनुकूल रहन सकेन। यो वर्षमा पनि कोरोना महामारीले नेपाली क्रिकेटमा प्रभाव पार्यो। कोरोनाकै कारण नेपालले खेल्ने धेरै प्रतियोगिता स्थगित हुन पुगे। फेरि अहिले कोरोनाको नयाँ भेरिएन्टले नेपालले खेल्ने आगामी प्रतियोगिता हुने नहुनेमा अन्योल सिर्जना भएको छ। 2021 नेपालले पहिलो सिरिज नेदरल्यान्ड्स र मलेसियासँग खेलेको थियो। घरेलु मैदानमा भएको सो टी20 त्रिकोणात्मक सिरिज नेपालले जितेको थियो। उक्त सिरिजपछि नेपाली टिमले विश्राम गर्यो। लामो विश्रामपछि नेपाली टोली सेप्टेम्बरमा ओमान भ्रमणमा निस्कियो, जहाँ नेपालले आइसिसी क्रिकेट वर्ल्ड कप लिग दुई अन्तर्गत सिरिज खेल्यो। 2021 आइसिसी विश्वकप लिग दुई अन्तर्गत नेपालले एकमात्र सिरिज खेल्न पायो। ओमानमा भएको सो सिरिजमा नेपालले ओमान र अमेरिकासँग खेलेको थियो। सिरिजमा नेपालले चार मध्ये दुईमा जित र दुई म्याचमा हारको सामना गरेको थियो। सो श्रृङ्खला अघि ओमानमै भएको पपुवा न्युगिनीसँगको दुई खेलको सिरिज भने नेपालले आफ्नो पक्षमा पारेको थियो। सेप्टेम्बर यता भने नेपालले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाएको छैन। 2021 बढी समय मैदान बाहिर बिताएको नेपाली टिम 2022 भने व्यस्त देखिने सम्भावना छ। नेपालले आउँदो फेब्रुअरी 15 25 तारिकसम्म टी20 विश्वकप छनौट खेल्ने तालिका छ। विश्वकप छनौट प्रतियोगिता ओमानमा हुनेछ। सो प्रतियोगिता अघि नेपालले सिरिज खेल्ने सम्भावना पनि छ। यद्यपि यो विषयमा औपचारिक जानकारी भने आउन बाँकी छ। कोरोनाले असर नगरेमा नेपालले विश्वकप छनौट लगत्तै मार्चमा विश्वकप लिग दुई अन्तर्गत सिरिज खेल्नेछ। आगामी प्रतियोगिताका लागि क्यानले 21 डिसेम्बरमा बन्द प्रशिक्षण समेत बोलाएको थियो, तर खेलाडी र क्यानबीचको विवादले बन्द प्रशिक्षण सुरु हुन सकेको छैन। यद्यपि टिमका नवनियुक्त मुख्य प्रशिक्षक पुबुदु दासानायकी पनि नेपाल आइसकेकाले केही दिनभित्र टिमले बन्द प्रशिक्षण थाल्ने बताइएको छ। क्यानको पूर्व निर्धारित तालिका अनुसार नेपाली टोली जनवरीमा ओमान उड्नेछ। नेपालको महिला राष्ट्रिय क्रिकेट टोलीले 2021 दुईवटा प्रतियोगिता मात्र खेल्न पायो। महिला टिमले नोभेम्बरमा कतार र दुबईको भ्रमण गरेको थियो। कतारसँगको तीन खेलको टी20 श्रृङ्खला क्लिन स्विप गर्दै नेपाली टोली विश्वकप एसिया छनौट खेल्न दुबई उड्यो। दुबईमा भने नेपालको प्रदर्शन सन्तोषजनक रहन सकेन। सो प्रतियोगितामा नेपालले मलेसिया, कुवेत र भुटानलाई हराए पनि युएई र हङकङसँग भने पराजित हुन पुग्यो। यदि नेपाल उक्त प्रतियोगिताको शीर्षमा रहन सकेको भए विश्वकपको ग्लोबल छनौटमा पुग्ने थियो। त्यस्तै नेपालले 2021 यु19 विश्वकप प्रतियोगिता पनि एक म्याच नखेलेरै गुमाउन पुग्यो। युवा विश्वकपको 16 संस्करण वेस्ट इन्डिजमा 2022 आयोजना हुँदैछ। आइसिसीले कोभिड-19 कारण देखाउँदै छनौट प्रतियोगिता स्थगित गरेको हो। प्रतियोगिता स्थगित गर्दा आइसिसीले क्यानाडा, युएई र पपुवा न्युगिनीलाई यु19 विश्वकपमा सोझै प्रवेश दिएको छ। आइसिसीले पछिल्लो 5 यु19 छनौट प्रतियोगितामा सर्वाधिक जित हात पारेको आधारमा क्यानाडा, युएई र पपुवा न्युगिनीलाई छनौट गरेको हो। नेपालको युवा टिमले 2021 डिसेम्बरमा यु19 एसिया कप भने खेल्यो, तर यो प्रतियोगितामा नेपालको प्रदर्शन सोची अनुरूप हुन सकेन। एसिया कपमा नेपालले 3 म्याच खेल्दा सबैमा हार बेहोर्यो। यो पटक एसिया कपमा नेपाल कुवेतसँग समेत पराजित हुन पुग्यो। जित विहीन बनेको नेपाली टोली स्वदेश फर्किसकेको छ।